नाम चाहिँ अब सीएम सर र सीएम म्याम को नाम जोडेर चाहिँ त्यो खोल्नेवाला चाहिँ श्री प्रेम कृष्ण निकेतन भनेर हामीले अब सीएम सर र सीएम म्यामले मात्रै हामीलाई दिइबस्छ हरेक चिज। हामीले उहाँहरूको विषयमा केही सोच्दैन, कहिले पनि दिने सिस्टमै गर्दैन। हेलो नमस्कार, वेलकम टु सिक्किम अवलोकन। अहिले पनि हामी आइपुगेको छौँ जोरथाङ ग्राउन्डमा, जहाँ माघे सङ्क्रान्तिको भव्य मेला भइरहेको छ र धेरै कार्यक्रमहरू पनि यहाँ गरिरहेका छन्। र आजको कार्यक्रमको निम्ति मुख्यमन्त्री एज अ चिफ गेस्ट यहाँ पधार्नु भएको छ र आज 10th अल इन्डिया चिफ मिनिस्टर्स गोल्ड कप फुटबल टुर्नामेन्टको पनि फाइनल रहेको छ र यसै बिचमा धेरै कार्यक्रमहरू भए, धेरैजनालाई चेक वितरण गरेका छन्। जति पनि लाभार्थीहरू हुनुहुन्छ उहाँले धेरै धेरै स्किमहरू अन्तर्गत, धेरै धेरै योजना अन्तर्गत उहाँले चेक्सहरू लिएर जानु हुँदैछ। र त्यसरी नै एउटा महानुभाव मैले मेरो साथमा राखेको छु, जसले त्यसरी नै एउटा चेक मुख्यमन्त्रीकोबाट एउटा एप्रिसिएसन लिएर आइरहनु भएको छ। र यो के विषय हो, उहाँले के चाहिँ त्यस्तो गर्नुभएको छ र उहाँले टोकन अफ एप्रिसिएसन पाइरहनु भएको छ मुख्यमन्त्री स्वयंकोबाट, हामी उहाँकोबाट नै जान्नेछौँ। र उहाँ मेरो समक्ष हुनुहुन्छ राजेश गुरुङ। उहाँको ट्यालेन्ट सायद मैले भन्यो भने कम्ती हुन्छ होला है, कतिमा छुट्न जान्छ होला, के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, अनेस्टली सायद म भनेर भन्नु पनि सक्दिनँ होला। सो उहाँकोबाट जानेछौँ है। सो वेलकम छ तपाईँलाई सिक्किम अवलोकनमा। ट्यालेन्ट भन्दा पनि के भन्नु, म जस्तो अब सोसल वर्कहरू मात्रै गर्छु प्रायः जस्तो। एउटा म मामुली टिचर हो, नर्मल टिचर, जो चाहिँ अब सानोदेखि अब यहाँ जोरथाङदेखि नै स्टार्ट भएको हाम्रो साथमा। म मात्रै होइन, उहाँ पनि हुनुहुन्छ एउटा टिचरै, र हामी दुईजनाले सँगै स्टार्ट गरेको हाम्रो जर्नी चाहिँ। तर अब अहिले हामी अर्को जग्गातिर छौँ, अब अर्को ठाउँहरूतिर छौँ। तर म छु यङसुम सिनियर सेकेन्ड्री स्कुल, जहाँ चाहिँ सीएम सरले चाहिँ उहाँ चाहिँ अब त्यहाँकै टिचर हुनुहुन्थ्यो र म पनि त्यहाँको टिचर छु। अब आफूलाई प्राउड फिल लाग्छ है। सीएम म्यामले नै मलाई पढाउनु भएको हो। सीएम सरले हातबाटै मैले क्लास 11मा अब एउटा स्कुल हाउस युनिफर्म पाएको र सीएम म्याम र सीएम सरलाई पाएर चाहिँ अब लक्की लाग्छ। अब यो एप्रिसिएसन लेटर पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। र यो यहाँ के लेख्नु भएको छ है राजेश गुरुङ, पिजिटी सोसियोलोजी चिफ मिनिस्टर्स कोचिङ सेन्टर नाम्ची, विशेष गरी यो कारणको निम्ति तपाईँलाई यो दिइरहनु भएको छ है। यो चाहिँ हामीले अब नाम्चीमा एसएम कोचिङहरू गर्छौँ हो, जति पनि सक्दो हामीले एज अ सोसल वर्क गरेको हो प्रायः जस्तो। अब यो सोसल वर्ककै लागि चाहिँ अब हामीले एप्रिसिएसन लेटर पाएको सीएम सर र सीएम म्यामको हातबाट। यो पाउनु नै अब एकदमै ठुलो, एकदमै अब प्राउड मोमेन्ट हो मेरो लागि चाहिँ। तर अझै पनि म झन् राम्रो गर्दै जान्छु। अब जति पनि सोसल वर्कहरू छ त्योहरू गर्दै जान्छु, डान्सहरूलाई पनि अगाडि लगेर जान्छु। अब सीएम सरले खुद आज भन्नुभएको छ मलाई, जति सक्दो साथ दिन्छु भन्नुभएको छ र अब त्यो साथ दिएको अनुसार चाहिँ म अगाडि बढ्नु चाहन्छु। अब जति पनि आउँदो युथ्सहरू छ उनीहरू पनि अगाडि बढोस्। कतिवटा ठाउँहरूमा त फेरि नानीहरू यति बेसी ट्यालेन्टेडहरू हुन्छ, तर उनीहरू चाहिँ अब बाहिर निस्किनै सक्दैन। उनीहरूलाई पनि अगाडि हामीले इन्करेज गऱ्यो भने त अब उनीहरू पनि अगाडि अभियसली निस्किनुहरू सक्छ। यसो ठाउँहरू प्लेटफर्महरूतिर आउनुहुन्छ, जसले चाहिँ अब सीएम म्यामले खुद अब उहाँ त्यस्तो नानीहरूलाई चाहिँ अब सीएम म्यामले खुद अब इन्करेज गर्नुहुन्छ, अगाडि ल्याउनुमा सपोर्ट गर्नुहुन्छ। र त्यो चाहिँ म चाहन्छु। तर अब म कोसिस मात्रै गर्दैछु। अब त्यो कोसिस अब कहिले सफल हुन्छ मलाई थाहा छैन अब, तर अब त्यो कोसिस चाहिँ अहिलेसम्म जारी नै छ। र पढाउनुमा भन्दाखेरि चाहिँ अब यो त मैले धेरै पाइसकेँ। अब एप्रिसिएसन लेटर सीएम सर र सीएम म्यामकोबाट योसँग मेरो 3 पल्ट हुन्छ। र अगाडि अब नेपालीमा पनि गोल्ड मेडल थाप्दा पनि अब मैले अगाडि पनि त्यो एप्रिसिएसन लेटर पाएकै हो। ओके, लेट मी मेन्सन यु वान मोर थिङ कि उहाँ एउटा है नेपालीमा गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ, अहिले हालैमा सोसियोलोजी पिजिटी हुनुहुन्छ, र साथै उहाँले डान्स पनि अति नै धेरै राम्रो गर्नुहुन्छ, कोरियोग्राफहरू पनि गर्नुहुन्छ है। र नानीहरूको निम्ति त उहाँ एउटा वरदान नै हुनुहुन्छ, इज अ ब्लेसिङ्स। जसले पनि मौका पाउनु भएको छैन, जसको नानीहरू गरी खान सकेका छैनन्, जसको प्यारेन्ट्सले झेल्न सकेको छैनन्, त्यस्ता नानीहरूलाई लिएर उहाँले काम गर्नुहुन्छ। अभियसली सोसियल वर्क भन्दामै सायद त्यस्तो नै हो। तर है कतिपय हामीले देख्छौँ सोसियल वर्कको नाममा पनि त्यस्तो राम्रो गरेको हुँदैन है। बट ह्याट्स अफ टु यु, जुन काम तपाईँले गरिरहनु भएको छ। थ्याङ्क यू सो मच। अनि अब फ्युचरमा के गर्ने प्लान छ तपाईँ? अब फ्युचरमा भन्दा पनि अब म फ्युचरमा चाहिँ एउटा ओल्ड एज होम खोल्नु चाहन्छु, जसद्वारा चाहिँ अब ओल्ड एज होम भन्दा पनि मेरो साथीभाइहरू पनि यति बेसी छ कि अहिलेको जेनेरेसनमा बिहे गर्दैन र पछि अब उनीहरू एक्लो हुन्छ र उनीहरूलाई साथ दिने कोही पनि हुँदैन। आफ्नै साथीहरूलाई सोचेर पो? आफ्नै साथीहरू मात्रै होइन, जति पनि छ सिक्किममा भएका जति पनि केटाकेटीहरू जति पनि छ, पछि बुढेसकालमा अब उनीहरू चाहिँ अर्काको अगाडि चाहिँ हात फैलाउनु नपरोस् कि, त्यही भन्छु म चाहिँ। तर कोसिस नै छ म आफ्नो बलबुतेमा नै यो खोलौँ भनेर।
तर अब यो प्रयास सक्सेस हुन्छ सक्सेस हुँदैन थाहा छैन। अब त्यो चाहिँ अब मैले कोसिस चाहिँ गर्दैछु। अब त्यो कोसिस अनुसारै अब धेरैको सपोर्ट पायो भने, धेरैको साथ पायो भने चाहिँ सायद त्यो खोल्नु सक्छु होला म। कति राम्रो नाम्चीमै सोच है, तपाईँले यो सोच्नु नै बहुत ठुलो कुरा हो। कहाँनिर खोल्छु भन्नु? नाम्चीमा खोलौँ आसाङथाङमा भनेर सोचेको छु। त्यो मैले अलरेडी कुरा गरेको छु, तर नाम चाहिँ अब सीएम सर र सीएम म्यामको नाम जोडेर चाहिँ त्यो खोल्नेवाला चाहिँ श्री प्रेम कृष्ण निकेतन भनेर। अब त्यो चाहिँ अब मलाई याद छैन। अब श्री प्रेम कृष्ण पनि मैले दिएको नाम हो, जुनद्वारा चाहिँ आज प्रेम मैले कृष्ण निकेतन। नाइस, उहाँको सोच कति ठुलो है। र यसमा हजुरले मिनिस्टरको अगाडि गएर म यस्तो गर्नेछु, मलाई सहायता चाहियो भनेर माग्नु भएको छैन। यो माग उहाँले राख्नु भएको छैन है। उहाँको यो आफ्नो विचार हो। उहाँले जुन सोसियल वर्क गर्नुहुन्छ, मानिसले उहाँलाई त्यही निम्ति त्यसरी नै चिन्ने पनि गर्नुहुन्छ। त्यसलाई नै उहाँले सायद आफ्नो अस्त्र बनाएर मानिसहरूलाई चिनाजाना गरेर राम्रो काम गरेर उहाँले अझै एउटा सपना जुन चाहिँ देख्नु भएको छ है, श्री प्रेम कृष्ण निकेतन। कति ब्युटिफुल। र म चाहिँ सोच्छु कि मलाई चाहिँ मान्छेले आफ्नो कामद्वारा चाहिँ चिनोस् भनेर, ताकि मलाई हेरेर मात्रै चाहिँ नचिनोस् भनेर चाहिँ। मान्छेको सोच भनेपछि अब कतिजनाको अब राम्रो सोचाइ हुन्छ, कतिजनाको नराम्रो सोचाइ हुन्छ, तर नराम्रो सोचाइलाई पनि म राम्रै सम्झेर नै अगाडि बढ्छु। त्यो चाहिँ अब मेरो, मलाई चाहिँ इन्करेज हुन्छ। प्लस पोइन्ट चाहिँ त्यही हो मेरो चाहिँ। अब मलाई त त्यसमा केही छैन, तर अब जति सक्दो अचिभहरू गर्छु प्रायः जस्तो। तर अब यो प्रायः जस्तो स्टुडेन्टहरूको देन हो है, प्रायः त स्टुडेन्टहरूकोबाट हामीले यो अचिभहरू गर्नु सक्यो। र प्रायः जस्तो त अब यो सिक्किम पिपल जनताहरूकैबाट हो। जनताको जति पनि बेसी माया पाऊँ त्यति नै बेसी अगाडि बढ्छु भनेर सोच्छु। र जनताको माया नै खोजिराखेको हुन्छु म जहिले तहिले। र जनतालाई सेवा गर्नु पाए त अब त्यो त अब सबैभन्दा ठुलो बातै के हो र। अब उहाँ त एउटा टिचर हुनुहुन्छ, तर कुरा नेताको जस्तो छ तपाईँको है। तपाईँले पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट लिनु भएन कहिले पनि? पोलिटिक्समा त मैले त्यस्तो बेसी इन्ट्रेस्ट दिएको छुइनँ, तर प्रायःले चाहिँ अब मलाई भन्छ अब अगाडि बढ्नु चाहिँ सक्छ भनेर। तर मैले यो सोचहरू चाहिँ मैले अगाडि लगेको छुइनँ। तपाईँलाई टिचिङमै ठिक छ? किनभने मलाई टिचिङै राम्रो लाग्छ। किनभने नानीहरूलाई शिक्षा दिनु, नानीहरूसँग फ्रेन्डली हुनु, नानीसँग अगाडि बढ्नु, नानीहरूसँग डान्स गर्नु, नानीहरूलाई अब जहाँ पनि अब जुनै फिल्डमा पनि गए पनि अलिक सघाउ गर्नु। प्रायः जस्तो यो चाहिँ अब मलाई मात्रै होइन, मिसलाई पनि अब एकदमै राम्रो लाग्छ। अब यो चाहिँ उहाँ पनि एकदमै एक्टिभ हुनुहुन्थ्यो। उहाँ र म चाहिँ अब अगाडि चाहिँ डान्सहरूमा चाहिँ यति बेसी अगाडि बढ्थ्यो के भन्नु। अब त्यति बेलाको समयमा चाहिँ मानिसहरूले मैले डान्स गर्छ भन्दा, तर मिस सी इज अ भेरी नाइस डान्सर एन्ड सी इज अ भेरी गुड कोरियोग्राफर अल्सो। मेरो पो प्रशंसा भयो आज त है। हुन त उहाँको इन्टरभ्यू लिएको हो, तर अब पहिलेदेखि नै हामी एकदमै नजिक भएको कारणले गर्दाखेरि उहाँसँग मलाई बात गर्ने त मौका नै पाउँदैन है। आज मैले देखेँ आफ्नो साथीलाई यति राम्रो रूपमा कि उहाँले आफ्नो साथीलाई अघि बढ्दै गरेको देख्दाखेरि आफ्नो एउटा साथीलाई कतिको प्राउड फिल हुन्छ है। त्यो मलाई सायद मैले त्यो फिल गरिरहेको छु है। भेरी प्राउड अफ यु है। कति गर्व लागिरहेछ। अघि नै बढेर जानुहोस् तपाईँ अझै धेरै धेरै है। हामीले त सायद त्यत्रो सोसियल वर्करहरू अब गर्नु सकेको पनि छैनौँ है, कति पाउँदैनौँ। अर्को कुरा, तपाईँले सर म्याडमलाई जुन चाहिँ टोकन अफ अप्रिसिएसन के दिनुभयो, यो के थियो त्यसको? के भन्दाखेरि चाहिँ हिजो अस्ति म एकदमै डरलाग्दो बिमार भएको थिएँ। बिमार हुँदाखेरि चाहिँ मलाई एससिएम म्याम अब सिएम म्यामले एकदमै बेसी सपोर्ट गर्नुभएको थियो। साथैमा म आदित्य सरलाई पनि थ्याङ्क यू भन्न चाहन्छु। र आदित्य सरलाई मात्रै श्री मदन सिन्सुली जो चाहिँ अब जोरथाङको एमएलए हुनुहुन्छ, उहाँलाई पनि अब म एकदमै थ्याङ्क यू भन्छु। प्रायः जस्तो धेरैले मलाई सपोर्ट गर्नुभएको थियो। श्री अरुण उप्रेती सर र अरुण उप्रेती सरको पिएसओ सर र प्रायः जस्तोले चाहिँ मलाई धेरै सपोर्ट गरेको थियो। गान्तोकमा म एक्लै अब बिमार अवस्थाहरूमा थिएँ र त्यहाँ चाहिँ अब आदित्य सरले डल्लै एरेन्जमेन्ट गरिदिनु भएको थियो। सिएम म्यामले अब डल्लै गरिदिनु भएको थियो र मलाई धेरै सपोर्ट गर्नुभएको। त्यहाँबाट म अब जाति भएर आएँ। अब अझै मेरो रिभ्यू छ 28 मा। आज मलाई सिएम सरले पनि त्यो सोध्नु भयो, कस्तो भयो बिमार जाति भइस् कि भइनस् भनेर। र त्यो खुसी लाग्यो मलाई। सिएम सर सिएम म्यामको हात चाहिँ मेरोमा छ र चाहिँ म चाहिँ अब आफूले आफूलाई एक्लो चाहिँ सम्झिँदिनँ। किनभने अहिले त म आफूले आफूलाई एक्लो छु, किनभने मेरो प्यारेन्ट्स छैन नि त। र म एक्लै छु, हस्पिटलमा पनि म एक्लै बस्नु पर्यो। तर अब त्यति बेला चाहिँ अब हरेकले मलाई साथ दियो। स्पेसली चाहिँ स्टुडेन्ट्सहरूले जसलाई चाहिँ हामीले पढाएर चाहिँ अब ठुलो भएको छ, उनीहरूले खानाहरू ल्याउनुदेखि लिएर मलाई सेवा गर्नुदेखि लिएर हरेक चिज, त्यहाँको नर्सहरू, गान्तोक हस्पिटलको नर्सहरू सुकेथाङको, र साथमा चाहिँ अब जति पनि यहाँको एमएलएजहरू हुनुहुन्छ, स्पेसली श्री आदित्य गोले र सिएम म्याम हुनुहुन्छ, उहाँ अब मदन सिन्टुरी सर, उहाँले त मलाई धेरै साथ दिनुहुन्छ, अहिलेसम्म साथ दिनुहुन्छ। स्पेसली मदन सरले त झन् मलाई तपाईँ आफ्नै छोरा जस्तो गर्नुहुन्छ। म त उसँग त अब दङ्गै बस्छु प्रायः जस्तो।
त्यो खालके ट्रिटहरू चाहिँ गर्नुहुन्छ। मलाई खुसी लाग्छ कि म आजको दिनमा चाहिँ उहाँहरूको साथमा छु भनेर चाहिँ। र मलाई अब चाहिँ आफूले आफूलाई एक्लो फिल लाग्दैन। मेरो चाहिँ एकदमै बेसी ह्युज फ्यामिली छ जस्तो लाग्छ मलाई चाहिँ। अब किनभने उहाँहरू मात्रै होइन, मेरो स्टुडेन्टै छ यति बेसी, जो चाहिँ अब मेरो एकदमै बिग फ्यामिली छ। त्यसले गर्दाखेरि मलाई आजकल के पनि अब चिन्ता लाग्दैन। म अगाडि बढ्नुमा चाहिँ जहिले पनि अब मेरो अगाडि बढ्नुमा चाहिँ मेरो स्टुडेन्टको हात छ, प्लस अब सिएम सर सिएमएमको त अभियसली हात छँदैछ, र साथमा अब मेरो भगवान्को हात छ। त्यही कारणले मैले चाहिँ म्यामलाई चाहिँ एउटा थ्याङ्क्स दिएको, एउटा टोकन अफ लभ दिएको म्याम र सरलाई। जस्ट उहाँहरूले गर्दाखेरि चाहिँ म आजको दिनमा अब एउटा जाति भएर चाहिँ अब स्वास्थ्य चाहिँ मेरो राम्रो भएर चाहिँ म आउनु सकेँ। त्यही हो मेरो लागि सबै ठुलो। र मलाई उहाँहरू चाहिँ एउटा राधाकृष्णको मूर्ति चाहिँ किन दिएको भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब मैले एउटा प्रेम कृष्ण नाम दिएको छु है। र उहाँहरू दुईजनालाई चाहिँ म एउटा राधाकृष्ण भगवानको रूपमै हेर्छु। मलाई चाहिँ यसो लाग्छ उहाँहरू चाहिँ माथिबाट उब्रेको साँच्ची नै एउटा राधाकृष्ण जस्तो भगवान जस्तो लाग्छ मलाई चाहिँ। एउटा नर्मल मान्छे नै लाग्दैन। र साथसाथै आशीर्वाद दिँदा पनि मलाई यस्तो लाग्छ उहाँहरू त स्वयं भगवानै उत्रेर आएर चाहिँ मलाई आशीर्वाद दिएको जस्तो लाग्छ। मेरो सबै तकलिफहरू दूर भएको जस्तो लाग्छ। मलाई त्यो फिल हुन्छ चाहिँ मैले उहाँहरूलाई चाहिँ राधाकृष्णको एउटा मूर्ति दिएर चाहिँ उहाँहरूलाई सम्मान गरेको। करेक्ट करेक्ट। कसैको लाइफमा मैले त्यही इमेजिन गर्दै थिएँ, तपाईँले जुन प्रकारले उहाँलाई भगवानको दर्जा दिइरहनु भएको छ है। कुनै पनि मानिसको लाइफमा आफ्नो आमा बाउ भन्दा ठुलो सायद कोही हुँदैन, भगवान पनि हुँदैन सायद, किनभने आमा बाउलाई नै भगवानको रूपमा हेरिन्छ है। र तपाईँको अब आमा बाबा दुःखदको कुरा छ है। उहाँको जग्गामा तपाईँले चिफ मिनिस्टर र उहाँको धर्मपत्नीलाई राख्नुभएको छ, यो अति नै ठुलो कुरा हो। त हजुरलाई अब के भन्नु, म यति ट्यालेन्टले भरेको हुनुहुन्छ। हामीले यस्तो सोच्छौँ है, हामीले अब सिएम सर र सिएम म्यामले मात्रै हामीलाई दिइबस्छ हरेक चिज। हामीले उहाँहरूको विषयमा केही सोच्दैन, कहिले पनि दिने सिस्टमै गर्दैन। तर एक्चुअली अब केही चिज त सानो चिज जुन जसले गर्दा उहाँहरूको अनुहारमा एउटा सानो मुस्कान आओस् भन्ने चाहिँ मेरो त्यो सोचहरू छ। त्यसले गर्दाखेरि चाहिँ म त्यस्तो चिजहरू चाहिँ सानसानो चिजहरू गर्छु, जसले गर्दाखेरि चाहिँ उहाँहरूको फेसमा चाहिँ अब एउटा स्माइल चाहिँ आओस् भन्ने चाहिँ मलाई त्यो छ। त्यो मेरो एउटा प्रयास मात्रै हो। एउटा म एउटा ठुलो मान्छे त होइन, एउटा म नर्मल पर्सन, एउटा नर्मल टिचर हो। र मेरो एउटा त्यो सानो सोच हो, जसले गर्दाखेरि अरूहरूले पनि त्यस्तै सोचोस् भन्ने चाहिँ मेरो अब त्यो सोचाइ। यस्तो सोचाइ त सायद मेरो दिमागमा पनि आएको थिएन। मुख्यमन्त्री भनेपछि उहाँले त दिनु मात्रै पर्छ, उहाँले मात्रै दिनुहुन्छ भन्ने चाहिँ हामीले दिनुपर्छ भन्ने सायद है त्यो सोच कसैकोमा आएको थिएन। र उहाँले जुन सोच राखिरहनु भएको छ, ह्याट्स अफ टु यु एन्ड कङ्ग्रेचुलेसन्स। अनि तपाईँलाई धेरै धेरै बधाई छ है, फेरि पनि लाइफमा अझै अघि बढेर जानुहोस्। एन्ड थ्याङ्क यू फर जोइनिङ अस सिक्किम अवलोकनमा। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो र मच। हजुरहरूलाई पनि सम्पूर्णलाई फेरि पनि यस्तो हामी कार्यक्रमहरू लिएर आउने प्रयास गर्नेछौँ। तबसम्मलाई फलो गर्न नभुल्नुहोला हाम्रो फेसबुक पेज सिक्किम अवलोकन।